सँगसँगै बिआइसिटी र बिएड साइन्सको सम्बन्धन प्राप्त पश्चात हामीले हाम्रो क्याम्पसलाई साइन्स ल्याब आवश्यकता पर्ने हो। छ नम्बर कोठामा साइन्स ल्याब राख्ने भनेर हामीले मिस्त्री चन्द्र कुमार केसीको फोन आयो। सर हजुरहरू चाहिँ डिरेक्टर प्लायर बालकृष्ण बदलाकोटे चाहिँ अनुरोध गर्दछु यो अगाडिको भागको फ्यान अफ गरिदिएर म राम्रो अब यस सँगसँगै अब हामी उद्घाटन र हस्तान्तरण गर्दा विशिष्ट अतिथिज्यूहरू कार्यक्रम समाध्यक्षज्यूलाई नवनिर्मित प्रयोगशाला भवन हस्तान्तरण समुद्घाटनको निम्ति सहयोग भइदिनु अनुरोध गर्दछु। नमस्कार संचालक समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछ। अब यस सँगसँगै म नवनिर्मित भवनको समुद्घाटन गरिदिनुहुन म प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई इन्टरनेसनलको 1,22,00,000 अनि स्थानीय लायन्स क्लबहरूको 40,00,000 गरेर 1,65,00,000 यो भएको छ। फिजिक्स बायोलोजी केमेस्ट्री ल्याब अनि एउटा अफिस कोठा र विद्यार्थीको लागि चाहिँ प्रेस फ्यामिली कोठा व्यवस्थापन त्यहाँदेखि विद्यालयमा पठन पाठन गर्ने टिचरहरूलाई आंशिक रूपमा बायोलोजी फिजिक्स र केमेस्ट्री टिचरहरूलाई पठन पाठनको व्यवस्था मिलाइएको छ। अहिले बिएड सेकेन्ड इयरको विद्यार्थीहरूको प्र्याक्टिकल केही दिनमा यसले आफ्नो हुँदैछ। लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसन त्यो फाउन्डेसनबाट 91,000 $91,000 त्यसको इक्विभ्यालेन्ट 1,20,00,000 र स्थानीय दुईवटा क्लब लायन्स क्लब म्याग्दी र म्याग्दी दोभान र लगायतका क्लबहरूले करिब 41,00,000 लागतमा 1,61,00,000 लागतमा यो अति नै आवश्यक यो क्षेत्रको लागि आवश्यक यो साइन्सको चाहिँ भवन र इक्विपमेन्ट यहाँ देख्नु एकदम सुविधा सम्पन्न र एकदमै लेटेस्ट इक्विपमेन्टहरू चाहिँ हामीले आज लायन्स क्लब इन्फ्रान्स डिस्ट्रिक्ट 35 आइडीको डिस्ट्रिक्ट गभर्नर चन्द्र केसीज्यूको सहभागितामा उपस्थितिमा चाहिँ आज हामीले यो म्याग्दी बहुमुखी क्याम्पसलाई हस्तान्तरण गरेका छौँ र अबको दिनमा चाहिँ यसको सम्पूर्ण जिम्मेवारी यसलाई चाहिँ मेन्टेन गर्ने कुराहरू चाहिँ म्याग्दी बहुमुखी क्याम्पस हुनेछ र साथसाथै हाम्रा यस क्षेत्रका क्लबहरूले चाहिँ एउटा हाम्रो क्लबको चाहिँ पर्मानेन्ट प्रोजेक्टको हिसाबले चाहिँ यो क्लबलाई पर्ने कुनै पनि किसिमका सपोर्टहरू चाहे त्यो स्कलरसिप कुरा होस् अथवा त्यहाँ अन्य चाहिँ एजुकेसनल क्षेत्रमा गर्नुपर्ने कामहरूलाई चाहिँ हाम्रो लाइफ क्लबको साथीहरूले काम गर्ने गर्ने हुनेछ र अगाडि स्पेसली हाम्रो चाहिँ यस डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर चन्द्र केसीले दुईवटा स्कुल एउटा चाहिँ के अरे किसानी मावि र अर्को गलेश्वर माविमा करिब करिब 5 करोडको चाहिँ लागतमा दुईवटा सुविधा सम्पन्न भवन पनि हामीले केही वर्ष अगाडि हस्तान्तरण गरिसकेका छौँ र यो तेस्रो प्रोजेक्ट चाहिँ म्याग्दीमा चाहिँ आएको छ र भविष्यमा पनि हामीले काम गर्ने पनि यस्तै दुर्गम क्षेत्रहरूमा जहाँ बढी आवश्यकता छ जहाँ चाहिँ शिक्षा कुराहरू स्वास्थ्य कुराहरू अथवा डायबिटिज कुराहरू अथवा हस्पिटललाई अझै इक्विप गर्ने कुराहरू यस्ता क्षेत्रमा चाहिँ लायन्स क्लब इन्फ्रान्स फाउन्डेसनले चाहिँ सपोर्ट गरेको छ र यो वर्ष चाहिँ हाम्रो नेपालमा चाहिँ जुलाईको 1 तारिकदेखि आजको मितिसम्म चाहिँ करिब करिब 20,50,000 $50,000 अलमोस्ट त्यो चाहिँ 27 करोडभन्दा बढी चाहिँ लायन्स क्लब अन्तर्गत फाउन्डेसनले चाहिँ नेपालमा विभिन्न प्रोजेक्टहरू चाहिँ डायलिसिस सेन्टर खानेपानी स्कुल निर्माण त्यो तपाईँको चाहिँ यो के अरे यो पेडियाट्रिक क्यान्सरका लगायतका क्षेत्रहरूमा चाहिँ सपोर्टले गरेको छ र यो सपोर्ट चाहिँ आगामी दिन पनि हाम्रो स्थानीय लायन्सको सहकार्यमा चाहिँ यी कार्यहरू चाहिँ यो क्षेत्रमा चाहिँ हामीले चाहिँ गर्नको लागि चाहिँ बढी प्रयास गर्नेछौँ। क्लबले त्यसलाई चाहिँ आवश्यकताका आधारमा यसलाई वृद्धि गर्दै जानेछ र त्यस्तो कुनै समस्या भयो कामका सन्दर्भमा चाहिँ अब क्याम्पसले ल तपाईँहरूले बनाइदिएको प्रोजेक्ट यस्तो भयो या उस्तो भयो भन्ने केही कुराहरू त्यस्तो आयो भने चाहिँ हामीले फेरि त्यसमा चाहिँ थप सहयोगहरू जसका कि सरले भन्नुभयो अब हामीले
छात्रवृत्तिको कुराहरू गर्न सक्नुभयो क्याम्पसलाई चाहिँ अब यो ल्याब सञ्चालन गर्नुको लागि कस्तो खालको मोरल सपोर्ट चाहिन्छ पछि त्यसमा चाहिँ यहाँको स्थानीय क्लबहरूको दायित्व हुन्छ। सधैँ चाँडो